यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। बताससम्मको होटलमा मन्त्री प्रेमबहादुर आलेको अर्को छापा भेटियो। यति ठुलो करतुत भित्रै चलाएका छन् यस्तो धन्दा। सरकारी जग्गा लिजमा लिने सबै त्राही इमाम। पशुपति धर्मशाला र बतास बीचको सम्झौता रद्द गर्न सिफारिस। पशुपति धर्मशाला स्वीकृत बिनै भाग भाडामा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री देउवाबीच बालुवाटारमा भेटवार्ता। प्रचण्डबीच छलफल यस्तो, तिनी तहको निर्वाचन गर्न सहमति। देउवा प्रचण्डबीच भेटवार्ता भएको यस्तो खुलासा। पिर्के सलामीबाट देशभरबाट विवादमा आएकी रामकुमारी झाँक्रीको 3 महिने कार्यकालको यस्तो काम। अझै पनि विवादमा भन्छन्, अझै राम्रो काम गर्दै जानेछु। देउवा सरकारमा चर्चामा आएका र निकै राम्रो काम गरेका प्रेम आलेको अर्को उपलब्धि। देशैभरि नेपालीहरूको खुसियाली। प्रेम आले जिन्दाबाद भन्दै नाराबाजी। र वैशाखमै चुनाव गर्ने बारे प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ, नगर्दा संविधानको अपव्याख्या हुन्छ। गगन कुमार थापा। उत्तर मोडासिनीमा नयाँ प्रधानमन्त्री निर्वाचित। 6 महिनापछि सचिवालयलाई पूर्णता दिँदै प्रधानमन्त्री देउवा। मन्त्री परिषद पनि विस्तारको तयारीमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी वैशाखमै स्थानीय तहको चुनाव हुने बताएका छन्। लोकान्तर .com सँगको अन्तर्वार्तामा थापाले संविधान अनुसार वैशाखमा जसरी पनि चुनाव गर्ने पर्ने र त्यसलाई कुनै पनि बहानामा सार्न नमिल्ने बताएका हुन्। विभिन्न कारण देखाएर चुनाव सार्न खोजियो भने त्यो संविधानको अपव्याख्या हुन्छ। हामी त्यसो हुन कुनै हालतमा दिने छैनौँ। कांग्रेस वैशाखमा चुनाव गर्ने पक्षमा छ, गठबन्धनलाई पनि त्यस अनुसार तयारी गरिन्छ, महामन्त्री थापाले भनेका छन्। गठबन्धनमा रहेका केही दलहरूले तत्काल चुनाव नचाहेको भए पनि संविधान अनुसार वैशाखमा स्थानीय तहको चुनाव गर्नुपर्ने थापाले बताएका छन्। प्रधानमन्त्री वैशाखमा स्थानीय तहको चुनाव गर्ने कुरामा स्पष्ट हुनुहुन्छ। मैले भर्खरै उहाँसँग चुनाव र सरकारका कामको बारेमा विस्तृतमा छलफल गरेको छु। कांग्रेसकै कारण चुनाव सर्छ भन्ने कुरामा सत्यता छैन, त्यो हावादारी हो। थापाले भने स्थानीय तह एक दिन पनि जनप्रतिनिधि विहीन नहोस् भन्ने उद्देश्यले संविधान र कानुनमा सोही अनुसारको व्यवस्था गरिएकाले त्यसलाई पालना गर्नुपर्ने थापाले बताएका छन्। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन सरकारको काममा सन्तोष गर्ने ठाउँ नभएको स्वीकार्दै उनले कार्यशैली सुधार गर्न पार्टी सभापति एवं प्रधानमन्त्री देउवालाई सुझाव दिएको समेत बताएका छन्। यसअघि प्रधानमन्त्री देउवाले कांग्रेसको महाधिवेशन सम्पन्न गराउन लाग्नु परेकाले सरकारको काममा कम ध्यान गएको र अबको दिनमा देउवाले पार्टी भन्दा पनि बढी सरकारलाई ध्यान दिने स्पष्ट पारेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषदका साथै आफ्नो सचिवालयलाई पूर्णता दिने तयारीमा जुटेका छन्। केही दिन यता प्रधानमन्त्री देउवाले मन्त्री परिषद र सचिवालयलाई पूर्णता दिने विषयमा छलफल थालेका छन्। देउवा सचिवालयका अनुसार 1 हप्ताभित्र मन्त्री परिषद र सचिवालयलाई पूर्णता दिने गरी छलफल थालिएको छ। गत असार 29 गते प्रधानमन्त्री भएका देउवाले असोज 22 मा मन्त्री परिषदलाई पूर्णता दिएका थिए, तर यो बीचमा 2 मन्त्रीले राजीनामा दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल र रक्षा मन्त्री मिनेन्द्र रिजालले राजीनामा दिएपछि 2 मन्त्रालय मन्त्रीविहीन बनेको छ। सोही मन्त्रालयमा देउवाले नयाँ नियुक्ति गरेर मन्त्री परिषदलाई पूर्णता दिन लागेका छन्। प्रधान न्यायाधीश चुलेन शमशेर जबरासँग नाम जोडिएपछि असोज 22 मा मन्त्री भएका हमालले असोज 24 गते नै राजीनामा दिएका थिए। उनले राजीनामा दिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय देउवाले नै सम्हाल्दै आएका छन्। त्यस्तै 14औं महाधिवेशनमा महामन्त्रीमा नराम्रो पराजय भोगेपछि रिजालले पनि रक्षा मन्त्रीबाट राजीनामा दिएका थिए। रक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री देउवाले आफूले सम्हाल्दै आएका छन्। रिक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लिन सत्तारूढ दलहरूबीच हानथाप चलेको छ। नेपाली कांग्रेसको कोटाबाट हमाल मन्त्री नियुक्ति भएको भन्दै
प्रतिरक्षा गरेका सत्ता घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको पनि उक्त मन्त्रालयमा दाबी रहेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवा भने उक्त मन्त्रालय काङ्ग्रेसकै भागमा राख्न लागि परेका छन्। देउवाले राज्यमन्त्री उमेश श्रेष्ठलाई उद्योग मन्त्री बनाउने चर्चा छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले भने तेजुलाल चौधरीको नाम देउवा समक्ष राखिसकेका छन्। पौडेल असोज 22 मै चौधरीलाई मन्त्री बनाउन चाहेका थिए, तर देउवाले दिलेन्द्र बडु र मिनेन्द्र रिजाललाई रोजेपछि चौधरी मन्त्री बन्नबाट वञ्चित भएका थिए। उनी उक्त दुई मन्त्रालयमा नयाँ मन्त्री ल्याउने तयारीमा जुटेका छन्। साथै प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भेटवार्ता भएको छ। दुई नेताबीचको छलफलमा स्थानीय निर्वाचनका बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। स्थानीय तहको निर्वाचनको मिति तोक्न निर्वाचन आयोगले गरेको आग्रहका विषयमा दुई नेताबीच छलफल भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिएका हुन्। देउवाका अनुसार दुई नेताको भेटमा निर्वाचनबारे संवैधानिक व्यवस्था अनुसार नै 3 तहको निर्वाचन गर्न सहमति भएको छ। यो सहमतिलाई मूर्त रूप दिन दुई नेताले भोलि बिहान उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाउने बताइएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तोक्न गरेको आग्रहबारे दुई नेताबीच छलफल भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय देउवाले बताएका छन्। भेटमा निर्वाचनबारे संवैधानिक व्यवस्था अनुसार नै 3 तहको निर्वाचन गर्न दुवै नेता सहमत भएको बताइएको छ। त्यसका लागि मंगलबार बिहान उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाउने र समितिको सुझाव अनुसार नै चुनावको मिति तोक्ने बारे उनीहरूबीच छलफल भएको बुझिएको छ। उच्च स्तरीय समन्वय समितिको बैठक भोलि बिहान का लागि डाकिएको छ। दर्शकबिन त्यसैगरी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले कार्यभार सम्हालेपछिका 100 दिनमा गरेका कामको प्रगति विवरण सार्वजनिक गरेकी छिन्। मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री रामकुमारी झाँक्रीले 37 बुँदे कार्य प्रगति विवरण सार्वजनिक गरेकी हुन्। उनले नीतिगत व्यवस्थापन, विभिन्न आयोजना र कार्यक्रममा भएको काम पनि सार्वजनिक गरेकी छिन्। उनले चालु आर्थिक वर्षमा मन्त्रालयको कुल बजेट 30 अर्ब 84 करोड मध्ये चालुतर्फ 35 र पुँजीतर्फ 17% खर्च भएको कार्यक्रममा जानकारी दिएकी छिन्। 6 महिनामा मन्त्रालयको समग्र प्रगति 18.91% रहेको छ। कार्यक्रममा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नीतिगत सुधारको कामलाई प्राथमिकता दिएर काम गरिरहेको दावी गरेकी छिन्। उनले नीतिगत सुधार गर्ने क्रममा विद्यमान राष्ट्रिय शहरी नीतिलाई परिमार्जन गरी सङ्घीय ढाँचा अनुकूल बनाउन प्रस्तावित नीतिका उद्देश्यहरूलाई अन्तिम रूप दिई प्रदेश र पालिका लगायतका सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने तयारी गरिएको बताएकी छिन्। त्यस्तै युटिलिटी करिडोर सम्बन्धी व्यवस्था र शहरी पूर्वाधारमा ऋण तथा अनुदान लगानीका विषयहरूमा दिशाबोध हुने गरी शहरी विकास विधेयकको मस्यौदालाई पनि अन्तिम रूप दिएको उनको भनाइ छ। उनले आफू मन्त्रीको रूपमा कार्यभार सम्हालेसँगै बागमती सभ्यता संरक्षण तथा विकास सम्बन्धी विधेयकको मस्यौदालाई अन्तिम रूप दिएको बताएकी छिन्। नगर वित्त निगम स्थापनाका लागि विधेयकको मस्यौदालाई अन्तिम रूप दिएको र उपत्यकाका सबै नगरपालिकामा बस्ती विकास, शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्डमा एकता रूपता कायम गर्न विद्यमान मापदण्डको परिमार्जित मस्यौदा तयार पारिएको झाँक्रीको भनाइ छ। मन्त्री झाँक्रीले मन्त्रालय र अन्तर्गतका निकायहरूबाट हुने खरिद कार्य उपभोक्ता समिति मार्फत गराउन रोक लगाइएको जानकारी दिएकी छिन्। साथै यता भने पशुपति धर्मशालाबारे छानबिन गर्न गठित समितिले बतास अर्गनाइजेसनसँग पशुपति धर्मशाला सञ्चालनका लागि गरिएको सम्झौता खारेज गर्न सरकारलाई सुझाव दिएको छ। सस्तो र सर्वसुलभ रूपमा पशुपतिनाथको दर्शनका लागि आउने तीर्थयात्रीका लागि लक्षित भारत सरकारको सहयोगमा निर्माण गरिएको धर्मशाला महँगोमा होटलको रूपमा सञ्चालन गरेको भन्दै आलोचना भएपछि सरकारले छानबिन समिति गठन गरेको थियो। सोही समितिले सोमबार आफ्नो प्रतिवेदन बुझाउँदै बतास अर्गनाइजेसनसँग धर्मशाला सञ्चालनका लागि गरिएको सम्झौता खारेज गर्न सिफारिस गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री प्रेम आले आइतबार आफै धर्मशालाको निरीक्षणमा गएका थिए।